तुलसा निटिङ युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु। आज म यो स्वेटरको यो जुनै पनि कामहरू तपाईँले गर्दै हुनुहुन्छ, यो बुनाई गर्ने काम, र जब तपाईँको यो बुनाई गर्दा गर्दै यो धागो सकिँदा हामीले कसरी जोइन गर्ने यो केही उपायहरू सिकाउन चाहन्छु। यो तपाईँले यो बुनाई गर्दा यो सकिएको छ है, अब यो कसरी जोड्ने सुरु गरौँ है। त तपाईँको यो बुन्दा बुन्दै यति भाग धागो मात्रै छ भने यसमा जोइन गर्ने अर्को धागो लिनुहोस् र यो यो सकिएको धागोमा सियो उन्नुहोस् र जोइन गर्ने धागो लिएर यसमा तपाईँले सियो उन्नुहोस्। यसलाई यो धागो अट्ने जति तपाईँले यो धागोमा उन्नु पर्ने हुन्छ। यो धागोबाट सियो थुत्नुहोस् र यसरी माथितिर खिच्नुहोस्। अब तपाईँले मजाले बुन्न सक्नुहुनेछ। यसमा जोइन गरेको भाग केही पनि त्यस्तो देखिँदैन र यो बाँकी भएको धागोलाई तपाईँले कैचीले यसरी काटिदिनुहोस् र यसरी नै अब अर्को जोइन गर्ने तरिका म तपाईँलाई सिकाउने छु। यसरी तपाईँले यो धागो लिनुहोस्, दुईवटा तपाईँको बुन्दै गर्दा सकिएको धागो हुन्छ वा जुनसुकै धागो तपाईँले यसरी दुईवटा लिनुभयो है, अनि एउटा धागो यो जुन धागो यो पछाडि छ यसरी लिनुहोस् र यो पछाडि भएको यो धागोलाई यसरी अगाडिबाट लिएर यसको बिचमा राख्नुहोस्, यसको बिचमा राख्नुहोस् र यो धागोलाई यो भित्रबाट पसाउनुहोस्। पछाडिबाट यस्तो देखिन्छ, हेर्नुहोस् है, यस्तो देखिन्छ। अब यो धागोलाई मजाले कस्नुहोस्। यसरी मजाले कस्नु भयो भने तपाईँको धागो यो कहिले पनि फुस्किने छैन। यति बलियो हुनेछ। अनि यो यसको यो टुप्पोलाई चाहिँ तपाईँले कैचीले छाडिदिनुहोस्। अनि यसरी तपाईँले बुन्न सक्नुहुनेछ, केही पनि देखिने छैन।
अर्को ट्रिक रहेको छ यसरी तपाईले यो बुन्दै गरेको धागोमा जोड्ने धागो लिनुहोस् र यसलाई यसरी नै यो मेरो जोड्ने धागो हो यो बुनाइ गरेको धागोलाई यसरी लिने यसलाई पनि यसरी नै लिनुहोस् र मज्जाले यसैसँग बुनिदिनुहोस् तपाईको यो जोइन गर्दाखेरि यो पहिलो चोटी यो मोटो भए तापनि बुन्दै गर्दा तपाईको यो मोटोपन हराएर जान्छ तपाईलाई अहिले यो जोइन गर्दा त्यस्तो फिल भएको छ भने केही पनि त्यस्तो नराम्रो नमान्नुहोस् किनभने यो अहिले बुन्दाखेरि मात्रै हो तपाईले यो राउन्ड एक लाइन यो पुरै बुनिसकेपछि सेकेन्डमा बुन्दै गर्दा यो तल झर्छ अनि तपाईले छाम्दा पनि हल्का मोटो देखे पनि तर यसरी हेर्नु भयो भने केही पनि देखिदैन यसरी बुन्दिनुस् अनि यसलाई यो सानो सानो तपाईले क्रुसले यसमा बुनिसकेको घरहरुमा पनि तपाईले जोइन गर्न सक्नुहुन्छ या कैचीले काटेर पनि तपाईले यसलाई छाट्न सक्नुहुन्छ र यो माथि बुन्दै गर्दा एकदमै त्यस्तो नराम्रो चाहिँ देखिदैन ट्राई गरी हेर्नु होला नेक्स्ट अब म अर्को तपाईलाई जोइन गर्ने तरिका सिकाउने छु सुरुमा तपाईले यसलाई यसरी लिनुस् यसरी लगिसकेपछि यसलाई चाहिँ यसरी गाठो पार्दिनुस् नर्मल हामीले जुन गाठो पारिरहेका हुन्छौं यसलाई यो गाठो पार्दिनुस् त्यसपछि यसलाई यो यसरी कोस्नुस् यसरी यो कस्दाखेरि चाहिँ यो गाठो अलिकति यो ठुलो मानिन्छ यो गाठो ठुलो मानिन्छ तर एकदमै बलियो हुन्छ पक्का हुन्छ यो र यसको यो टुप्पाला पनि यसरी नै छाड्दिनुस् कहिले पनि छुटिदैन यो यसरी मैले यो सिकाएको चारवटा उपायहरुमा तपाईले जुनै पनि उपाय प्रयोग गर्नु भयो भने सबैभन्दा राम्रो हुनेछ एउटा राम्रो भयो अर्को नराम्रो भन्ने हुँदैन मैले चारवटा सिकाएको छु चारैवटा उत्तम छन् तपाईले कुनै पनि एउटा तपाईले जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोस् थ्यांक यू फर वाचिंग गॉड ब्लेस यू ऑल